नमस्कार, यहाँ हामी घुममा आएको छौँ है। एमआर सोप नम्बर 32 है। 32मा आज मुन्नाको दोकानमा आएको छौँ, एमआर सोप दोकानमा। र यहाँ भिजिट गर्दै जाँदाखेरि भर्खरै रोल सक्यो भन्दैछ है, रोल हाल्छ भन्दैछ, अनि बिल पनि प्रोभाइड हुन्छ भन्दैछ है। अनि जति पनि यो वरिपरिको जति पनि उपभोक्ताहरू छ है, यदि तपाईँहरूलाई सायद कम्ती दिएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, या टिकटहरू यातायातसँग सम्पर्क गर्न सक्नुहुन्छ। किनभने 20 वटा आटा हो, तपाईँको 15 किलो चामल हो। 15 दिन ज्यादा छ भने तपाईँको 11, 22 यस्तो 32 बढ्दै जान्छ। जति बेसी फ्यामिली छ त्यति चामल चाहिँ बढ्दै जान्छ। अनि कतिको यो भुल भ्रान्तिमा नपर्नुहोस्, योपालि रासन घटेको छ भने घटेको छैन। अझै सरकारले तपाईँलाई राम्रो तरिकाले दिएको छ। 20 वटा आटा हो, 15 दिन स्टार्ट हुन्छ चामल। 4 जना छ भने तपाईँको 26 किलो पाउँछ, 5 जना छ भने 37 किलो, यसरी बढ्दै जान्छ तपाईँको। अरू केही छैन भन्नु, यदि तपाईँलाई कम्प्लेन छ भने आज हामी सम्पूर्ण टिम घुममा आएको छौँ, र केही कम्प्लेन छ भने तपाईँले सोधो हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कतिवटा काठ हो? 3 जनाको। 3 जनाको तपाईँको 15 किलो चामल 20 वटा आटा पाउँछ है। हुन्छ, ठिकै छ। हुन्छ। अन्त हेर्नुहोस्, अब यस्तो हो, सरकारले दिइरहेको छ होइन, सरकारले दिइरहेको छ, त्यसमा ठकिरहेको छ तपाईँहरू। त्यो नठकोस् भनेर चाहिँ हामी चाहिँ आइदिएको मात्रै हो होइन। अन्त यहाँ हेर्नुहोस्, तपाईँलाई पनि मेरो भन्नु केही छैन है। तपाईँलाई पनि यदि हो सरकारले जुन चाहिँ स्केल छ त्यो स्केलमा चाहिँ 1-2 किलो यताउति हुन्छ, त्यो मानिलिन्छु हामी होइन। तर तपाईँले बिल चाहिँ यहाँ लाउनुहोस् हो, त्यो बिल हो। बिल चाहिँ तपाईँले प्रोभाइड गरिदिनुहोस् बिल न। कम्पल्सरी हो, त्यो सरकारले दिएको मिसिन चाहिँ चालु गराउनुहोस्। अनि बिल यहाँ राख्नुहोस् तपाईँले, बुझ्नुभयो। अन्त स्केल अब भोलि दिनमा यहाँबाट कम्प्लेन आइहाल्यो भने सायद म आउनु पर्ला, हामी टिमै आउनु पर्ला हो। पिपल फोरम अर्गनाइजेसन, यो तपाईँको पिपल फोरम है, अनि हामी जनताको आवाज भएर आउँदाखेरि भिजिट पनि हुन्छ बिल्ला हो। त्यतिलाई तपाईँले बिलहरू छैन भने हो, अघि लडेको थियो कि त्यो कारणले प्लिज न भन्नु त केही छैन नि तपाईँहरूलाई। यदि हो सरकारले जुन स्केल देख्छ त्यो दिनुहोस् भने मात्रै हो, बुझ्नुभयो। अन्त यो कसको नाममा चाहिँ एमआर सोप दोकान? यो चाहिँ उयो छ नि, विजय रत्न घुममा गरिरहेको छु। स्कुल बोर्ड स्केल बोर्ड देखाउनुहोस् त। त्यो लाग्छ भने चाहिँ जनतालाई थाहा हुन्छ नि त। स्कुल बोर्ड त जरुरी हो। स्कुल बोर्ड चल्दैन हप्ता यो वाक्य लाग्छ मलाई। यो अर्को पनि पाउँछ नि, यो रिचल्ने उयो छ नि, डाइभर्ट गर्ने अलिक फास्ट चल्दो रहेछ। होइन, हुँदै हुँदैन, उयोको हुँदै गर्छ के गर्नु त्यो अन्त उयो प्रब्लम हुँदैछ यहाँ। ठिकै छ, राम्रै छ एक तरहको त, सोध्नुहोस् है। तर तपाईँहरूलाई के गुनासो छ भने भन्नुहोस् भन्नुहोस् है, गुनासो छ भने। चामल कस्तो रेटले दिनुहुनेछ? म चामल 6 किलो कम्ती गरेर 6 किलो तपाईँको सरकारी रेट होइन त्यो होइन, खास 1 सुकी हो त्यो 6 किलो घटेको छ नि, त्यो चाहिँ मिलाएर होइन। 6 किलो भन्दै पनि यता 15 किलो दिनुहुन्छ नि, 14 दिँदैछ अहिले। 15ले दिनुहुन्छ। 15 दिन चाहिँ तपाईँको 4 जना छ भने चाहिँ 11 प्लस त्यो 26 किलो पाउँछ 4 जना। अहिले 4 जना छ भने कति दिन्छ? 26 हो। अहिले बजार उयो गर्दैछ नि त, पुग्दैन कि 28 2 गरे 28 घटाएर दिन्छु। उयो चाहिँ बिल हाल्नु पर्छ न बिल त घटिस यसको चाहिँ के छ भने नि, यसले चाहिँ बिचारा कन्टिन्यू दिन्छ रासन त हाम्रो। यसले चाहिँ कन्टिन्यू अब हप्ताभरि नै दिन्छ अब रासन क्या। अब यहाँ कतिजना चाहिँ छ कि 2 दिन 3 दिन दिने प्रब्लम हुँदैछ। त्यही माथि फेरि अब स्याटरडे सन्डे दिनु के हुन्छ हो। अब कतिवटा चाहिँ के छ भने अब अफिसको टाइममा दिन्छ, कोही कहाँ जाने के जाने बिचारा क्या। प्रब्लम त त्यही हुन्छ। होइन, हुन्छ त्यो बिस्कुट त त्यस्तो छैन नि त। 31 हो। यो कुन चाहिँ यो घुमै बस्नु घुम्ने जग्गा 30 कति भन्नु? 31 तल चाहिँ जानुपर्छ है मुन्नाकोमा चाहिँ। त्यो चाहिँ हरामी छ, कम्प्लेन पुरा छ। रासन थप्दै म बाटोतिर चाहिँ नभन्नु नि। फेरि हाम्रो नेपाली के हुन्छ यहाँ चाहिँ भन्दैन कि फेरि घरमा यस्तो थियो नि, त्यो चाहिँ गर्नु हुँदैन है। घरमा किन होला
हाम्रो यहाँ जनता पार्टीको यस्तो प्रकारले तपाईँको के भन्छ तपाईँको पिपल अर्गनाइजेसनका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ अनि यस्तो प्रकारले यो एमआरएफ नम्बर कति भन्यो 31 है 31मा चाहिँ एकदमै रासिन पनि राम्रो रहेछ जुन चाहिँ अहिले मैले भनिहाल्छु तपाईँलाई आटा चाहिँ 20 प्याकेट हो अनि चामल चाहिँ 15 किलोको दलले हो त्यहाँबाट 11 किलो प्लस हुने आउँछ भनेदेखि यहाँ चाहिँ राम्रै दिने रहेछ है अनिदेखि हाम्रो दिदी बहिनी आमाहरूलाई पनि सोधेँ राम्रै दिँदैछ नि दिदीहरू राम्रै दिँदैछ भन्दैछ यहाँ त घरबाट बोलाएर पनि यहाँ महिनामा 26 दिन दोकान चाहिँ खुल्ला राख्छ भन्ने छ हामी सुनेछौँ र यस्तो कता कता हामीले पाउँछौँ यस्तो यही दोकान मात्रै हो यो दोकान एकदमै राम्रो लाग्यो हामीलाई पनि खुसी लाग्यो र यति भने शान्ति छ तपाईँको नाम हरिराम है उहाँले त यो सर्कुलरमै कौललाई दिँदै रहेछ अनि यहाँको जनतालाई बिल पनि प्रोभाइड गर्दैछ अनि हामीलाई लाग्यो अब जनताको कता कता यो जुन चाहिँ हाम्रो एम्बिसन थियो है जुन यो भ्रष्टाचारलाई मुक्त गराउने कता कता सक्सेस भएको जस्तो हामीलाई लाग्दैछ किनभने अहिले धेरै जग्गा भिजिट गऱ्यो धेरै जग्गा राम्ररी दिएको छ अनि जनताले के भनेदेखि चाहिँ हाम्रो कता कता सक्सेस भएको जस्तो लाग्यो होइन अनि यस्तो प्रकारले यदि पनि तपाईँलाई यदि कम्प्लेन छ भने सिधा हामीलाई कल गर्न सक्नुहुन्छ या दार्जिलिङ जुनकै हुनुहुन्छ दार्जिलिङमा पनि गर्न सक्नुहुन्छ र यति